पाउँछ है। रिड ओन्ली मेमोरी इज अ टाइप अफ प्राइमरी मेमोरी। यो चाहिँ कस्तो मेमोरी हो? प्राइमरी मेमोरी हो, बट इट इज नन भोलाटाइल मेमोरी। सम्झिने है, प्राइमरी अल द प्राइमरी मेमोरी एक्सेप्ट रोम इज कल्ड भोलाटाइल मेमोरी, बट रोम नन भोलाटाइल। नन भोलाटाइल भनेको, भोलाटाइल भनेको अस्ति मैले भनेको छु, भोलाटाइल मिन्स भुलक्कड होइन। कम्प्युटर सटडाउन गर्यो, डाटा पनि उड्यो, कम्प्युटर चलुन्जेल डाटा स्टोर भयो। तर रोममा चाहिँ इभन कम्प्युटर इज टर्न अफ, डेटा रिमेन्स इन द स्टोरेज युनिट रोम है। रोममा चाहिँ कम्प्युटर अफ गरे पनि यो के हुन्छ, डेटा डिलिट हुँदैन रोमबाट चाहिँ। सो इट इज नन भोलाटाइल प्राइमरी मेमोरी है। इट इज नन भोलाटाइल प्राइमरी मेमोरी। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि, जस्तै कम्प्युटरमा भएको बिल्ट इन रोम कन्टेन्स सिस्टम इन्फर्मेसन। जस्तै हाम्रो कम्प्युटर सटडाउन गर्छौँ, अनि सटडाउन गरिसकेपछि त्यसको त्यो रोममा भएको डाटा चाहिँ डिलिट हुँदैन। यसले चाहिँ सिस्टमको इन्फर्मेसनहरू होल्ड गरेर राखेको हुन्छ। र रोमभित्र जति पनि सिस्टम इन्फर्मेसन हुन्छ, जति पनि प्रोग्राम राखेको हुन्छ, त्यो प्रोग्रामलाई हामी फर्मवेयर भन्छौँ। रोम कन्टेन्स फर्मवेयर, FIRMWARE, फर्मवेयर है। यसको प्रोनाउन्सिएसन फर्मवेयर हुन्छ। फर्मवेयर भनेको चाहिँ प्रोग्राम विच इज रिटन इन रोम, रिड ओन्ली मेमोरीमा राखेको प्रोग्रामलाई चाहिँ हामी फर्मवेयर भन्छौँ। र त्यसपछि म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ जुन कम्प्युटरको अथवा डिभाइस प्रोडक्सन गरेको हुन्छ, त्यसमा चाहिँ अलरेडी रोम राखेको हुन्छ, विच कन्टेन्ट सिस्टम इन्फर्मेसन प्लस कम्पनी इन्फर्मेसन पनि। जस्तै कपिराइट इन्फर्मेसनहरू भयो, म्यानुफ्याक्चरिङ इन्फर्मेसन भयो होइन, पर्चेस डेटहरू यस्तो राख्ने खालको, के अरे प्रोडक्सन डेट यस्तो राखिन्छ रोममा चाहिँ। जस्तै तिमीहरूले ल्यापटप किन्यौ भनेदेखि ल्यापटपको रोममा चाहिँ के हुन्छ भन्दाखेरि, सबै त्यो कुन कम्पनीको हो, डेलको हो कि एसरको हो कि तोसिबाको हो कि त्यसको मोडल नम्बर जम्मै त्यो राखेको हुन्छ। त्यो चाहिँ हामीले कम्प्युटर जतिचोटि फर्मेट गरे पनि त्यो जाँदैन, किनभने त्यो रोममा बसेको हुन्छ। हामीले फर्मेट गर्दा हार्ड डिस्कलाई क्लियर गरे पनि रोमलाई, हामीले कम्प्युटरको रोमलाई क्लियर गर्न मिल्दैन। त्यो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीले अलरेडी बिल्ट इन राखेर पठाएको हुन्छ। सो नर्मल युजर क्यान नट इरेज दिस कन्टेन्ट्स। तर अहिले फेरि अब त्यो भयो फिक्स रोमहरू भयो मदरबोर्डमा हुने। तर अरू रोम पनि पाउँछ अहिले, जस्तै हाम्रो पेन ड्राइभहरू पनि टाइप अफ रोम नै हो। त्यो चाहिँ हामीले आफैले इरेज गर्न मिल्छ। अब हामीले रोमको टाइप्स हेरौँ होइन, रोमको टाइप्सहरू हेरौँ। टाइप्स होइन, रोम कति खालको हुन्छ भन्दाखेरि, रोम चाहिँ तिनवटा टाइपको हुन्छ रोम। एउटा हुन्छ पी रोम हुन्छ, पी रोम, PROM। रोम भनेको त रिड ओन्ली मेमोरी भइहाल्यो। पी भनेको चाहिँ PROGRAMMABLE, प्रोग्रामेबल रिड ओन्ली मेमोरी है। प्रोग्रामेबल रिड ओन्ली मेमोरी यो चाहिँ एक्ज्याक्ट हाम्रो कम्प्युटरमा पाइने रोम हो, कम्प्युटरको मदरबोर्डमा एट्याच गरेको रोम हो है। यो रोम चाहिँ कस्तो हुन्छ भन्दाखेरि, वान टाइम वेन प्रोग्राम इज रिटन इट क्यान नट बी इरेज्ड एट अल। एकचोटि प्रोग्राम लेखिसकेपछि, त्यसमा प्रोग्राम इन्स्टल गरिसकेपछि त्यो प्रोग्राम हामीले हटाउन सक्दैनौँ, त्यसलाई डिलिट गर्न पनि सक्दैनौँ। वन्स PRG लेखेँ मैले प्रोग्रामलाई, प्रोग्राम इज WRITTEN रिटन होइन। वन्स द प्रोग्राम रिटन इट क्यान नट बी मोडिफाइड। हामीले यो चाहिँ एकचोटि लेखिसकेपछि मोडिफाई गर्न सक्दैनौँ। यसमा कसले लेख्छ भन्दाखेरि, प्रोग्राम यो एकचोटि वान टाइम प्रोग्रामेबल हुन्छ। यो चाहिँ म्यानुफ्याक्चरर कम्पनीले लेख्छ। कम्पनीले जसले त्यो रोम प्रोडक्सन गर्यो त्यसले चाहिँ लेख्छ, अथवा जसले कम्प्युटर प्रोडक्सन गर्यो त्यसले लेख्छ। र त्यसमा चाहिँ सिस्टमको इन्फर्मेसन, कम्प्युटरको र कम्पनीको इन्फर्मेसनहरू राखेको हुन्छ। कम्प्युटरको मोडल नम्बरहरू हुन्छ, कम्प्युटरको सिरियल नम्बर, म्याक एड्रेसहरू, जति पनि कम्प्युटरबाट चाहिँ कहिले पनि डिलिट नहुने कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ रोममा राखेको हुन्छ है।
सो डेटा क्यान नट बी इरेज्ड यो प्रोग्रामेबल रिड ओन्ली मेमोरीमा चाहिँ हैन। अनि अर्को हुन्छ अर्को रोम भनेको चाहिँ अर्को रोम चाहिँ के हो भने इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी 2 नम्बरमा छ ROM भनेको त रिड ओन्ली मेमोरी भइहाल्यो। EP भनेको चाहिँ इरेजेबल प्रोग्रामेबल हैन रिड ओन्ली मेमोरी। अब यो चाहिँ कस्तो मेमोरी हो भने इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनेको चाहिँ इरेजेबल यो चाहिँ क्यान इरेज बाई एक्सपोजर टु स्ट्रङ अल्ट्राभायोलेट लाइट टिपिकली 10 मिनट्स अर लङ्गर। जस्तै यसमा भएको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यो रोम भयो भनेदेखि एउटा यहाँनिर क्वार्ज विन्डो भन्ने हुन्छ, यहाँ एउटा पाल हुन्छ हैन। त्यो पालबाट चाहिँ हामीले अल्ट्राभायोलेट ULTRA अल्ट्रा VOILET भायोलेट रे फर ग्रेटर देन 10 मिनट्स हैन मोर देन 10 मिनट्स चाहिँ हामीले त्यो अल्ट्राभायोलेट रे त्यो यो क्वार्ज विन्डो भन्छ यसलाई, यसबाट चाहिँ हामीले ट्रान्सफर गरिसकेपछि मात्रै त्यो इरेज हुन्छ। यसलाई हामीले के भन्छौँ QUARTZ क्वार्ज विन्डो भन्छौँ यो पाललाई हामी। र यो क्वार्ज विन्डो यो पालबाट चाहिँ अल्ट्राभायोलेट रे 10 मिनट्स अर मोर देन 10 मिनट्स हामीले चाहिँ त्यहाँबाट कन्टिन्युअस त्यो फ्लो गरेपछि त्यहाँभित्रको डेटा इरेज हुन्छ र त्यसमा हामीले फेरि प्रोग्राम राख्न पाइन्छ। तर हामी नर्मल युजर वी क्यान नट डु दिस है भनेको यो चाहिँ अब वी क्यान इरेज मिन्स डिलिट डेटा using ultraviolet ray through its QUARTZ क्वार्ज विन्डोबाट हामीले हैन अल्ट्राभायोलेट रे ट्रान्सफर गरिसकेपछि त्यो डिलिट हुन्छ हैन। एन्ड वी क्यान रिप्रोग्राम इट। तर कसले गर्छ भन्दाखेरि ओन्ली यस्तो चाहिँ कसले गर्छ भन्दाखेरि यो चाहिँ अब जसले त्यो हार्डवेयरहरू रिपेयरिङ गर्छ हैन, हार्डवेयरहरू रिपेयर जसले गर्छ अथवा चाहिँ मदरबोर्डहरू रिपेयरको जसले गर्छ, मदरबोर्ड एसेम्बल जसले गर्छ तिनीहरूले हार्डवेयर एसेम्बलर ओन्ली डन बाई हार्डवेयर एसेम्बलर। हार्डवेयर जसले एसेम्बलिङ गर्छ, हार्डवेयर मेन्टेनेन्स गर्छ त्यसले मात्रै गर्छ, अथवा म्यानुफ्याक्चरिङ कम्पनीले पनि गर्छ। तर हामी नर्मल युजरले हामीले यो डिलिट गर्न सक्दैनौँ। क्यान नट बी डिलिटेड बाई नर्मल युजर हैन। नर्मल युजरले यो डिलिट गर्न सक्दैन। नर्मल युजरले डिलिट गर्न सक्दैन। सो यो चाहिँ इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भन्छौँ यसलाई। अर्को लास्ट बट नट द लिस्ट हाम्रो डबल इपी रोम यो चाहिँ डबल इपी रोम यो 3 नम्बरमा EEPROM। अब इपी इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भइहाल्यो। अर्को एउटा थप्यो, यो भनेको चाहिँ इलेक्ट्रोनिकली हैन, इलेक्ट्रोनिकली
इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी हैन। अब यो चाहिँ क्यान बी, यो चाहिँ के गर्न सकिन्छ त यो भन्दाखेरि यो चाहिँ इट क्यान बी रिप्रोग्राम्ड हैन, यो चाहिँ रिप्रोग्राम गर्न सकिन्छ, यसलाई चाहिँ क्यान बी reprogrammed by, it can be reprogrammed by any user by using software। हामीले कुनै स्पेसिफिक सफ्टवेयर युज गरेर हामीले यसको कन्टेन्टलाई इरेज गर्न सक्छौं र रिराइट गर्न सक्छौं, भनेको त्यहाँको कन्टेन्टलाई डिलिट गर्न सक्छौं र नयाँ कन्टेन्ट त्यहाँनेरि राख्न सक्छौं। यो EEPROM मा चाहिँ इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरीमा चाहिँ त्यसो गर्न सक्छौं। अब यो के हो त, यसको एक्जाम्पल के हो भन्दाखेरि पेन ड्राइभ हैन, मेमोरी कार्डहरु भयो। यिनीहरुमा चाहिँ हामीले त्यहाँ भएको डेटालाई पनि हटाउन पनि सक्यौं। स्पेशल सफ्टवेयर युज गरेर भनेको के हो, अपरेटिङ सिस्टम भनेको सफ्टवेयर। हामीले विन्डोज अपरेटिङ सिस्टम अथवा एन्ड्रोइड अपरेटिङ सिस्टम युज गरेर त्यहाँ भएको कन्टेन्टलाई हटाउन पनि सक्छौं, त्यहाँ नयाँ कन्टेन्ट राख्न पनि सक्छौं हैन। यो चाहिँ फ्ल्याश मेमोरीहरु भन्छ स्पेशली, एक्जाम्पल हैन, फ्ल्याश मेमोरीज लाइक पेन ड्राइभ हैन, मेमोरी कार्ड एसेट्रा। यिनीहरु चाहिँ के भयो, इलेक्ट्रोनिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। अब जस्तै इरेजेबल प्रोग्रामेबल यो EEPROM मा चाहिँ हामीले अल्ट्रा भायोलेट युज गरेर डाटा डिलिट गर्छौं भने डबल EEPROM मा चाहिँ हामीले सफ्टवेयर युज गरेर डाटा डिलिट गर्छौं। त्यसमा चाहिँ इरेजेबल प्रोग्रामेबल मा चाहिँ फिजिकल्ली डिलिट गर्नुपर्छ। यसमा EEPROM मा चाहिँ हामीले माउस क्लिकको भरमा अथवा चाहिँ स्क्रिन टचको भरमा चाहिँ हामीले त्यसको डिलिट गर्छौं र रिप्रोग्राम पनि गर्न सक्छौं। यो तीनटा टाइप्सको रोम र फर्स्ट रोम भनेको चाहिँ हाम्रो मदरबोर्डमा पाइने रोम है। फर्स्ट रोम अथवा सेकेन्ड रोम, इभन सेकेन्ड रोम पनि हाम्रो मदरबोर्डमा पाइने रोम हो, जुन जसको चाहिँ नर्मल्ली युजरले डेटा डिलिट गर्न सक्दैन वन्स रिटर्न। फर्स्टको रोम भनेको चाहिँ इभन कम्पनीले त्यो म्यानुफ्याक्चरर कम्पनीले पनि डिलिट गर्न सक्दैन, त्यो वन्स रिटर्न इट इज फिनिस्ड हैन। यो चाहिँ एकचोटि लेखेपछि सक्यो, त्यसलाई मोडिफाई नै गर्न मिल्दैन फर्स्टको। सेकेन्डको त्यसलाई मोडिफाई त गर्न सकिन्छ, तर फिजिकली अल्ट्रा भायोलेट रे पास गरेर मात्रै, लङ टाइम पास गरेर मात्रै त्यो डिलिट गर्न सकिन्छ। र सबैभन्दा लास्टको थर्ड EEPROM भनेको चाहिँ यसलाई सफ्टवेयरबाट डिलिट गर्न सकिन्छ अथवा रिप्रोग्राम गर्न सकिन्छ, यसको हटाउन थप्न जे गरे पनि हुन्छ। यो चाहिँ पेन ड्राइभ टाइपको रोम भयो। अब तिमीहरुलाई क्वेशन एउटा, यो अहिले क्वेशन होमवर्क गर्ने क्वेशन अहिले टिपिराख है। what is ROM हैन, explain the various types of ROM with example। यो भयो। अनि अर्को क्वेशन, write the differences between RAM and ROM। RAM र ROM को डिफरेन्स लेख्ने। यो दुईटा क्वेशन लेखिहाल त क्विक, त्यसपछि अर्को टपिक हेरौं। व्हाट इज ROM, एक्सप्लेन द भेरियस टाइप्स अफ ROM विथ एक्जाम्पल। त्यसपछि राइट द डिफरेन्सेस बिट्विन RAM एन्ड ROM। यो RAM एन्ड ROM को डिफरेन्स लेख्ने, मिनिमम चाहिँ तिमीले 6 वटा 7 वटा डिफरेन्स लेख्ने। अनि त्यसपछि म त्यो पनि पठाइदिउँला, स्क्रिनशट पठाइदिउँला, तिमीले नेटमा हेर्यौ भने पनि जति पनि पाइहाल्छ यसको है। ठीक छ, यो भयो। अब अर्को हाम्रो टपिक छ केस मेमोरी है। अब हाम्रो अर्को टपिक छ CACHE केस
मेमोरी। केस मेमोरी भनेको चाहिँ कस्तो मेमोरी हो भने जस्तै यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई, यहाँनिर सीपीयू हुन्छ, यो सीपीयू, त्यसपछि यहाँनिर मेन मेमोरी हुन्छ, मेन सरी है अलि माथि लेखौँ, त्यसपछि यहाँनिर हुन्छ मेन मेमोरी, मेन मेमोरी, अनि यहाँनिर चाहिँ राखेको हुन्छ CACHE केस मेमोरी हैन, केस मेमोरी। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेन मेमोरीले सीपीयूलाई के गरिरहेको हुन्छ, डेटा प्रोभाइड गरिरहेको हुन्छ र त्यसको प्रोसेस भएको डेटालाई आफूले लिइरहेको हुन्छ है। त्यसपछि जब मेन मेमोरीले चाहिँ एकदम एक्सेसिभ रूपमा चाहिँ उसलाई लोड हुँदै जान्छ, त्यो कन्डिसनमा हामीले मेन मेमोरी र सीपीयू को बीचमा राखेको हुन्छ यो चाहिँ है। त्यसपछि उसले के गरिदिन्छ, केस मेमोरीलाई दिन्छ र फेरि केस मेमोरीले के गरिदिन्छ, सीपीयूलाई डेटा, र्यामले जे गरिरहेको हुन्छ अथवा प्राइमरी मेमोरीले जे गरिरहेको हुन्छ त्यो काम चाहिँ केस मेमोरीले गरिदिन्छ र कम्प्युटरले फास्ट काम गर्छ। यदि मेन मेमोरीलाई चाहिँ ओभरलोड भयो भनेदेखि हैन, त्यसले केस मेमोरीले चाहिँ त्यसलाई के गर्छ, सिम्प्लिफाई गरिदिन्छ र त्यो प्रोसेसिङलाई स्पिडलाई फास्ट गराइदिन्छ है। यो चाहिँ सेपरेट हो, यो चाहिँ मेमोरी भन्दा छुट्टै हुन्छ। अब यो फिगरबाट पनि तिमीहरूले केही बुझ्छौ, सीपीयूले काम गर्छ, सीपीयू र मेन मेमोरी भनेको र्यामलाई सम्झ अहिले, र्याम र सीपीयू, र्यामले चाहिँ के गर्छ, सीपीयूलाई डेटा दिँदै लिँदै डेटा लिँदै हैन त्यो गरिरहेको हुन्छ र यदि मेन मेमोरीले चाहिँ त्यो बढी लोड भएको कन्डिसनमा चाहिँ के गर्छ, मेन मेमोरीले केस मेमोरीलाई पनि डेटा प्रोभाइड गर्छ, केस मेमोरीबाट केस मेमोरी थ्रु अनि केमा जान्छ, सीपीयूमा जान्छ र सीपीयूले परफर्म गर्छ। अनि त्यसपछि द एडभान्टेज अफ केस मेमोरी इज दैट सीपीयू डज नट हैव टू यूज द मदरबोर्ड सिस्टम बस फर डेटा ट्रान्सफर। अब अस्ति हामीले बस पढेको थियौँ, सीपीयूले चाहिँ सिस्टम बस युज नगरी पनि के गर्छ, डेटा प्रोसेस गर्छ। किनभने सिस्टम बस त कहाँबाट गएको हुन्छ भन्दाखेरि मेमोरीबाट गएको हुन्छ, मेमोरीबाट सीपीयूमा गएको हुन्छ। अस्ति मैले त्यो फिगर बनाएर देखाएको थिएँ नि, मेमोरीबाट सीपीयूमा गएको हुन्छ सिस्टम बस हैन। अनि त्यो यो सिस्टम बस चाहिँ युज नगरिकन के गर्छ, यसले यो डेटा चाहिँ सीपीयूमा पुर्याइदिन्छ, केस मेमोरीले है ट्रान्सफर गरिदिन्छ। व्हेनेभर डेटा मस्ट बी पास थ्रु सिस्टम बस द डेटा ट्रान्सफर्स हैन स्पिड स्लोज टु द मदरबोर्ड्स क्यापेबिलिटी हैन। अब सिस्टम बस युज गर्ने हो भने सिस्टम बस अलरेडी प्याक छ भनेदेखि त त्यहाँबाट डेटा क्यूमा राखेर त कम्प्युटर स्लो भयो हैन। हजुर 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 गुड मर्निङ, क्लास लिइरहेको छु म्याडम। कति बजे? 5 बजे मिटिङ छ। के 12 को एक्जामको लागि? 11 को भनेको अब यो अहिले चलिरहेको 12। ओके छ त ल। हाम्रो एक्जाम हो सर? तिमीहरूको होइन, 12 को चाहिँ एउटा 12 को एक्जाम भइरहेछ हैन। हजुर। अब अहिले 12 जुन भइरहेछ नि, 12 रनिङ छ नि, तिनीहरूको 11 को बोर्ड एक्जाम भएकै छैन नि त, तिनीहरूको चाहिँ 11 को एक्जाम हुने भएछ क्या, बोर्ड एक्जाम हुन्छ अरे। 12 को कोर्स सकिन आँट्यो, 11 को बोर्ड एक्जाम हुने रे। अब तनाव छ केटाहरूलाई। अनि अब त्यसैको मिटिङ अरे भरे 5 बजे भनेर कल्पना म्याडमले फोन गर्नु भयो। ठिक छ, कोही बात छैन, एक्जाम हुने हुँदै गर्छ। के भन्दै थिएँ अरे म?
सिस्टम बसलाई चाहिँ सिस्टम बस स्किप गरेर चाहिँ CPU मा डेटा पुग्छ केस मेमोरीले है, यो छ। त्यसपछि अब त्यसपछि अब यो L1 केस र L2 केस भन्ने छ। लेभल 1 र लेभल 2 केस भनेको यो यसलाई खासै उयो नगर्दा हुन्छ, तिमीले आफै हेर। बफर मेमोरी भनेको यो चाहिँ इनपुट आउटपुट डिभाइसको बिचमा राखेको हुन्छ, यो पनि त्यति धेरै इम्पोर्टेन्ट छैन। अब हामी तिमीहरूलाई अर्को एउटा क्वेसन है, केस मेमोरीको लेख्नुपर्छ। एउटा सेन्टेन्स लेख नि त। इट इज, अस्ति लेखे जस्तो पनि लाग्छ मलाई, इट इज हाई स्पिड मेमोरी, हाई स्पिड मेमोरी, हाई स्पिड मेमोरी that is placed between primary memory and CPU. PM भनेको primary memory and CPU, हैन, in order to facilitate के in order to लेखिराख्नु लामो हुन्छ, to facilitate to facilitate प्राइमरी मेमोरी, प्राइमरी मेमोरीलाई फेसिलिटेट गर्नु। अनि यसको सम्झिने है, CPU के अरे मेमोरीबाट CPU मा जाने सिस्टम बस युज नगरिकन केस मेमोरी मार्फत चाहिँ केमा जान्छ, CPU मा जान्छ, डेटा र कम्प्युटर फास्ट भइदिन्छ यदि ओभरलोड भएको छ भने। ल यति बुझ्ने। एउटा होमवर्क क्वेसन अर्को थप, फेरि होमवर्क क्वेसन थप। डिफाइन CACHE केस मेमोरी and write the function of it। यो लेख। अर्को एउटा क्वेसन थप। कति छिटो टाइम सकिन्छ, 10 मिनेट बाँकी। अर्को एउटा क्वेसन, what are the differences between primary and secondary memory? What are the differences between primary and secondary memory भनेको छ। अब यो प्राइमरी मेमोरी त हामीले पढिसक्यौं। अब सेकेन्डरी मेमोरी पनि लगभग पढिसकेको छ। अब मेमोरी भित्रको एक्जाम्पलहरूलाई हामी डिस्क्राइब गर्छौं। आज म्याग्नेटिक डिस्क र म्याग्नेटिक टेप, हैन, दुईटा हेरौं। म्याग्नेटिक टेप भ्याइदैन, म्याग्नेटिक डिस्क मात्र हेरौं। कति मिनेट छ? 8 मिनेट छ, 5 मिनेट हेरौं है त। यो दुईटा क्वेसन लेखौ। यो दुईटा क्वेसन लेख। त्यसपछि अब म्याग्नेटिक डिस्क, हामी सेकेन्डरी स्टोरेज भित्र है, स्टोरेज डिभाइस भित्र, STORAGE स्टोरेज डिभाइस। स्टोरेज डिभाइस भन्ने बित्तिकै हाम्रो प्राइमरी र सेकेन्डरी हुन्छ। प्राइमरी हामीले पढिसक्यौं। अब त्यसपछि के हुन्छ हाम्रो? प्राइमरी पढिसक्यौं, अब हामी सेकेन्डरी पढ्दैछौं, हैन? यो पढिसक्यौं, अब सेकेन्डरी पढ्दैछौं। र सेकेन्डरी स्टोरेज डिभाइसमा चाहिँ सेकेन्डरी स्टोरेज भन्ने बित्तिकै पर्मानेन्ट स्टोरेज, हामीले डाटा सेभ गरेर फ्युचर युजको लागि राख्छौं, त्यो सबै के हो? सेकेन्डरी स्टोरेज भयो। अब सेकेन्डरी स्टोरेज चाहिँ नर्मली इट इज नट डाइरेक्टली कनेक्टेड टु प्रोसेसर।
प्राइमरी मेमोरी ऱ्याम रोम चाहिँ प्रोसेसरसँग डाइरेक्ट कनेक्सन हुन्छ, तर सेकेन्डरी स्टोरेज चाहिँ प्रोसेसरसँग डाइरेक्ट कनेक्सन हुँदैन हैन। यो चिपर पनि हुन्छ, प्राइमरी मेमोरी भन्दा सस्तो पनि हुन्छ। 4GB पेन ड्राइभलाई हामी 4GB पेन ड्राइभ किन्नु पर्यो भनेदेखि 250-300 रुपियाँमा आउँछ हैन। 4GB को ऱ्याम किन्नु पर्यो भने 4500-5000 पर्छ। भनेपछि यो एकदमै 200% भन्दा बढी महँगो पर्छ। के अरे प्राइमरी चाहिँ यो चाहिँ त्यति धेरै सस्तो पर्छ यो चाहिँ। अनि यसको चाहिँ हाई स्टोरेज क्यापासिटी हुन्छ। ऱ्याम अहिलेसम्म तिमीहरूले सुनेको ऱ्यामको क्यापासिटी कति हुन्छ होला? कम्प्युटरमा कति ऱ्याम भएको कम्प्युटरसम्म तिमीहरूले सुनेको छ हैन? 32GB ऱ्याम भएकोसम्म सुने होला। 32GB ऱ्याम भयो भने अब स्टोरेज चाहिँ कति हुन्छ भन्दा 1TB 2TB 4TB सम्म हुन्छ। मल्टिमिडिया चलाउनेहरूको चाहिँ 4TB हार्ड डिस्क पनि हुन्छ, भनेपछि हाई क्यापासिटी हुन्छ। त्यसपछि यो स्लो हुन्छ, एकदमै स्लो हुन्छ। प्राइमरी मेमोरी भन्दा स्लो हुन्छ, प्राइमरी मेमोरी फास्ट हुन्छ। त्यसपछि इट इज अप्टिकल अर म्याग्नेटिक। जस्तै प्राइमरी मेमोरी सबै सेमी कन्डक्टर हुन्छ, चिपमा हुन्छ भने अब यो सेकेन्डरी मेमोरी चाहिँ अब अप्टिकल म्याग्नेटिक टेप हुन्छ हैन, म्याग्नेटिक डिस्क हुन्छ। यो भेरियस टाइपको हुन्छ हैन। एक्जाम्पलमा चाहिँ अब प्राइमरीमा ऱ्याम रोम हुन्छ, केस मेमोरी हुन्छ, रजिस्टर हुन्छ। सेकेन्डरीमा चाहिँ अब हार्ड डिस्क, फ्लपी डिस्क, सिडी रोम, त्यसपछि ब्लू रे, यस्तै यस्तै हुन्छ। के सम्झिनु पर्यो? सेकेन्डरी स्टोरेज devices stores data permanently for future use। फ्युचर युजको लागि हामीले पर्मानेन्टली युज गर्छौं। त्यसपछि यो सेकेन्डरी स्टोरेजमा चाहिँ हामीले डेटा रिराइट गर्छौं। युजरले नै इजिली रिराइट गर्न सक्छ र यसमा चाहिँ हामीले फ्युचर युजको लागि राख्छौं सेकेन्डरी स्टोरेज। र सेकेन्डरी स्टोरेज भनेको चाहिँ all secondary storage devices are अब यिनीहरू भोलाटाइल हुन् कि नन भोलाटाइल हुन्? कसले भन्छ भन त? सेकेन्डरी स्टोरेजहरू चाहिँ भोलाटाइल हुन् कि नन भोलाटाइल हुन्? सागर? नन भोलाटाइल because even we turn off the computer, the data remain in the same position. है? Are non volatile in nature। यिनीहरूको नेचर चाहिँ नन भोलाटाइल हुन्छ है। यो हो कुरो भनेपछि अब चाहिँ नि 2 मिनेट बाँकी रह्यो। सबैजनाले एकचोटि भिडियो अन गर। आजलाई यति गरौँ। पूजा